सुबह डिजिटल एंजॉय विद अस। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते संगो कवि कर्मणि। शक्ति रूपेण संस्थिता नमस्तस्यै नमो नमः। मा शक्ति ब्रह्म स्वरूपिणी मा शक्ति मंगलकारिणी मा शक्ति ब्रह्म स्वरूपिणी मा शक्ति मंगलकारिणी। जय चंडमुंड विनाशिनी जय शुंभ निशुंभ संहारिणी जय चंडमुंड विनाशिनी जय शुंभ निशुंभ संहारिणी। तू शक्ति है देवऋषि विवाह त दुई हृदयको हो, दुई आत्माको पावन बन्धन हुन्छ, मधुर मिलन हुन्छ, यसमा धन प्रदर्शनको कुनै स्थान हुनु हुँदैन। महादेव, यो भनेर हजुरले संसारले एउटा उचित मार्ग देखाउनु भयो। तपाईँ कन्या पक्षलाई सूचित गरिदिनुहोस् कि म निश्चित मितिमा जन्ती लिएर आउनेछु। ठुलो कृपा हुन्छ महादेव, किन्तु मेरो एउटा प्रार्थना त हजुरले स्वीकार्नै पर्छ। त्यो पनि भन्नुहोस्। यसलाई त हजुरले स्वीकार गर्नै पर्छ। यो के हो? यो अङ्गराख हो महादेव, पुत्री गौरीको शरीरमा पनि यसको नै लेप लगाइँदैछ, यसलाई हजुरले पनि लगाउनु पर्छ। यो वैवाहिक संस्कारको एउटा महत्त्वपूर्ण रीति हो, यसको पालना त हुनै पर्छ। शमशानको भस्म लगाउने शरीरमा अङ्गराग लेपन राम्रो परिहास। किन्तु समस्या यो छ कि यो लेपलाई तपाईँको शरीरमा कसले लाउँछ? हो, यही त म पनि सोच्दै थिएँ। यो पुण्य कार्य त म गर्छु। नारायण नारायण, म धन्य भए कैलाश आएर
यहाँ मैले नारायणको पनि दर्शन पाएँ। अब यहाँ त उत्सव भएरै रहन्छ। लिनुहोस् प्रभु, अब मलाई आज्ञा दिनुहोस्। मलाई दक्षपुरी जानुपर्नेछ। त्यहाँ राजमहलको द्वारमा देवगुरु बृहस्पतिको स्वागतको लागि उपस्थित त रहनुपर्नेछ। देवगुरु कुनै पनि बेला आइपुग्नुहुन्छ। नारायण नारायण। महारानी, देवगुरु बृहस्पति आइसक्नु भएको छ, प्रजापतिलाई खबर दिनु छ। अरे, देवगुरु बृहस्पति आउनु भएको छ? हामीले देवगुरु बृहस्पतिसँग केही सोध्नु छ। मेरो मनमा पनि कति धेरै प्रश्नहरू छन् जसको उत्तर देवगुरु बृहस्पतिले नै दिन सक्नुहुन्छ। जाउँ बहिनीहरू। पुत्री गौरी, तिमीमाथि सबैको नजर लागेको छ। हुनसक्छ बायसमा कुनै कुदृष्टि पो छ कि। हिँड, म तिम्रो कुदृष्टि उतारिदिन्छु। हामीलाई तपाईँसँग केही प्रश्न गर्नु छ, धेरै कुरा सोध्नु पर्नेछ। निसंकोच सोध बालिकाहरू। विधाताले विवाहको परम्परा किन बनाउनु भयो? पशुमा विवाह हुँदैन। यो पावन परम्परा मानवताको नै धरोहर हो। यो एउटा श्रेष्ठ संस्कार पनि हो। गुरुदेव, संस्कारको के अर्थ हो? जीवन जिउने कला संस्कारबाट नै प्राप्त हुन्छ। विवाह संस्कार त दुई हृदयको मधुर मिलन हो, जीवनको मङ्गल उत्सव हो। यति मात्र होइन, यो एउटा विराट उत्सव पनि हो, जसमा देवताहरू, पितृहरू, ग्रहहरू र नक्षत्रहरूलाई बोलाइन्छ। अग्नि जस्तो जीवन्त देवतालाई साक्षी मानेर उहाँको परिक्रमा गरिन्छ। यो जति संस्कारिक छ त्यति नै दिव्य पनि। गुरुदेव, विवाहको अनेक रीति अनि विधिको आँखा बन्द गरेर पालन गर्न लाउँछन्, जसको अर्थ हामी जान्दैनौँ। विवाह मण्डपमा जे पनि हुन्छ त्यसको अर्थ हो पति पत्नीले एकअर्कालाई प्रेम र सहयोगको आश्वासन दिनु, वचन दिनु र सप्तपदी जीवनयात्राको तयारी। त्यसो भए त विवाह मण्डप पुरै पाठशाला हो? तिमीले ठिक भन्यौ। यो एउटा यस्तो पाठशाला हो जुन पिँढीहरूसम्म चल्छ। जसले यो पाठशालाको पाठ बिर्सिन्छन् उनीहरू आफ्नो जीवनयात्रामा पछाडि पर्छन्। देवगुरु, मेरो अहोभाग्य जुन विवाहको बहानाले सही हजुरको चरणको धुलोले मेरो नगर धन्य भएको छ। पुत्रीहरू, तिमीहरू जाऊ, मलाई देवगुरुसँग केही कुरा गर्नु छ। प्रजापति दक्ष, अब त तपाईँको पुत्रीको विवाह हुँदैछ, किन्तु तपाईँको मुखमण्डलमा प्रसन्नताको कुनै चिन्ह छैन। के भन्नु गुरुदेव, मेरो व्यथा गहिरो छ र मेरो दुर्भाग्य पनि यस्तो छ, मेरो व्यथा म कसैलाई भन्न पनि सक्दिनँ। किन भन्न सक्नुहुन्न? सुन्नेवालाले मेरो व्यथा बुझ्ने कोसिस नै गर्दैनन्। मसँग भन्नुहोस्, म तपाईँको पीडा बुझ्ने प्रयास गर्नेछु। देवगुरु, मैले मेरा सबै छोरीहरूको लागि श्रेष्ठ वर खोजेको थिएँ। धर्मदेव, ऋतुराज, सप्तऋषि जस्ता महान विभूतिहरू मेरो द्वारमा ज्वाइँको रूपमा आउनुभयो, तर मेरो सबैभन्दा श्रेष्ठ पुत्रीको लागि श्रेष्ठ वर खोज्न सकिनँ। हुने कुरालाई मैले टाल्न सकिनँ गुरुदेव। प्रजापति दक्ष, तपाईँको पीडाको एउटै कारण छ। जब कसैलाई स्वीकार गर्नु छ, पूर्ण रूपले स्वीकार गर्नुहोस्, हृदयले स्वीकार गर्नुहोस्। हातको सुन्दरताले बाला सुन्दर देखिएको छ। कमल जस्तो पाउले पायलको शोभा बढाएको छ। गौरीको सुन्दरताको कारणले
यी आभूषणहरूको सुन्दरता बढेको छ। जुन आभूषणको काम हो अङ्गहरूको सुन्दरता बढाउने, नारायण नारायण। प्रणाम ठुलो बुवा। भाउजू, मैले धेरै प्रयास गरे किन्तु भगवान भोलेनाथ शिवले न त वस्त्र नै स्वीकार गर्नुभयो न आभूषण अनि न त स्वर्ण मुद्रा। म उल्टै सबै कुरा लिएर फर्किनु पर्यो। यो के गर्दैछौ गौरी? दुलहाले आभूषण नलगाए पनि तर दुलहीले त आभूषण लगाउनै पर्छ। आभूषण मङ्गलको शुभ पहिचान हो। तिमीलाई के भएको छ गौरी? आफ्नो वास्तविकताको ज्ञान। तिमी यो आभूषण लगाउँदिनौ? लगाउँछु आमा, म आभूषण लगाउँछु। त्यसो भए यसलाई किन उतारेको त? म फुलको आभूषण लगाउँछु। जस्तो मेरो पति त्यस्तै म। मलाई त शिवको रङमा रङ्नु छ। फेरि यति धेरै रत्नले जडिएको हिरा मोती सुन चाँदीको आभूषणको के हुन्छ? मलाई यो घटनाप्रति आश्चर्य भएको छैन। यो त हुनु नै थियो, तर दुर्भाग्यको कुरा त यो हो कि शिव त निर्धन हुन्छ नै, ऊ सँगसँगै मेरो छोरीले पनि निर्धनताको जीवन बिताउनु पर्ने भयो। पुत्री गौरी, शिवलाई भनिदेऊ विवाहको लागि भए पनि उसले मेरो मान राखोस्। यदि विवाह गर्न उतै अर्धनङ्ग रूपमा आयो भने त संसार सामु म व्यङ्ग्यको पात्र हुनेछु। देखिस् तैले शिवको महिमा। भगवान् विष्णुसहित सबै इन्द्रवासी देवताहरू उहाँको जन्ती बनेर आउनुभएको छ। तेरो दृष्टिमा उहाँ निर्धन हुनुहुन्छ। पिताश्री, यदि हामी यो विषयमा विवाद नगर्यौँ भने त्यो राम्रो होला। तपाईँ हेर्नुहोस्, यो सातौँ ऋषि पनि मेरा ज्वाइँहरू हुन्, यो धर्मदेव पनि मेरा ज्वाइँ हुन्, ऋतुराज पनि मेरा ज्वाइँ हुन्। तपाईँ यी ऋषिका आश्रम हेर्नुहोस्, तपाईँ धर्मदेवको सम्मान हेर्नुहोस्, ऋतुराजको वैभव हेर्नुहोस्, अनि फेरि भन्नुहोस् यिनीहरूमध्ये कसैको तुलना के तपाईँको शिवले गर्न सक्छ? अनि त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त्यसको दुष्टता। र जन्तमा पनि उसले उसको साँडेको सवारी छोडेन। चुपलाग, तेरो जति पनि ज्वाइँहरू छन् त्यस्तो सयौँ अरू मिलेर पनि एउटा शिव बन्न सक्दैनन्। लगाडी बढ अनि आदरणीय जन्तीहरूलाई स्वागत गर।
यहाँ ज्वाइँको त खुट्टा धुनुपर्छ दक्ष। गएर ज्वाइँ शिवशङ्करको चरण पखाला दक्ष। हे महादेव, अब त आफ्नो रूप बदल्नुहोस् र दुलहा बन्नुहोस्। पहिला वरमालाको विधि पूरा गरौँ, पुत्री गौरीलाई लिएर आऊ। Thank you.
स्वः तत्सवितुर्वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अब दानहरूमा सर्वश्रेष्ठ दान जसलाई हामी कन्यादान भन्छौँ, श्रेष्ठ प्रजापतिले पुत्री गौरीको कन्यादान गर्नुहुनेछ। यसलाई दान यो कारणले भनिन्छ कि विवाहको पश्चात कन्या वर पक्षको हुन्छ, पिताको उसमाथि कुनै अधिकार रहँदैन, किनकि दान दिएको वस्तुमाथि दान दिनुको कुनै पनि अधिकार रहँदैन। त्यसैले यो विधिलाई कन्यादान भनिन्छ। आउनुहोस् प्रजापति दक्ष, कन्यादानको विधि पुरा गर्नुहोस्। विष्णुवे नमः। ओम विष्णुवे नमः। ओम विष्णुवे नमः।
ओम विष्णुवे नमः। ओम विष्णुवे नमः। ओम विष्णुवे नमः। प्रजापति दक्ष ज्वाइँलाई प्रणाम गर्नुहोस्। कन्यादानको विधि पूरा भएको छ, अब फेराको विधि हुन्छ। हजुरहरू उठ्नुहोस्, अब गाँठो बाँध्नुहोला। बन्धन कसरी बाँध, फेरि फुस्केला नि। यो सात फेरा हुन्छ। आरम्भको पाँच फेरामा पुत्री गौरी अगाडि हुन्छन्, त्यसको पश्चात देवादिदेव महादेव अघि हुनुहुनेछ। आऊ पुत्री। यस प्रकार सात वचनहरू पनि पुरा हुन्छन् र तब यो सिद्ध हुन्छ कि पत्नी पतिको शक्ति हुन्छन्। जीवनको विभिन्न मार्गमा यदि पतिको पद डगमगायो भने कि पत्नीले अघि बढेर मार्गदर्शन गर्ने पूरा अधिकार हुन्छ। उनी पतिको अर्धाङ्ग हुन्छ, त्यसैले अर्धाङ्गिनी भनिन्छ। अब देवादिदेव अघि हुनुहुनेछ। अब तपाईँहरू पति पत्नी हो, विंध्यवासिनी